Galaxy News Hour live. अनेक नामका शीर्षकमा शुल्कले नपुगेर निजी विद्यालयका सञ्चालकहरू विद्यार्थीले पढ्ने किताबमा समेत आर्थिक लाभ खोज्छन्। त्यति मात्र होइन, विद्यार्थीका पोसाक, झोला र कपी कलममा समेत आफूले भनेकै पसलबाट महँगोमा किन्न बाध्य पार्छन्। अब यो विद्यालय पिच्छेका सञ्चालकको स्वार्थमा मात्र सीमित रहेन। निजी स्कुल सञ्चालकको संस्था प्याप्सनले संस्थागत निर्णय गरेर तोकेकै प्रकाशनको पाठ्यपुस्तक किन्न उर्दी जारी गरेको छ। निजी हुन् या सामुदायिक विद्यालय, पाठ्यक्रम विकास केन्द्र बाहेक अरू कुनै पनि संस्थाले यो वा त्यो पुस्तक पढाउनु भनेर निर्देश गर्न मिल्दैन। यद्यपि प्याप्सन नामक सिन्डिकेटले आफ्नो भवन निर्माण गर्ने र संस्था चलाउने खर्च उठाउन आफूसँग आबद्ध निजी विद्यालयहरूलाई आफूले तोकेकै पाठ्यपुस्तक किन्न निर्देशन दिएको हो। देशभरि प्याप्सनसँग आबद्ध विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या कम्तीमा 10 लाख छ। एक शैक्षिक सत्रमा पाठ्यपुस्तकको न्यूनतम 50 करोडको कारोबार हुन्छ। प्याप्सनले मोटो रकम असुल्ने चाँजो पाँजो मिलाउन निश्चित प्रकाशन गृहकै पुस्तक किन्नुपर्ने बाध्यता सृजना गरेको स्पष्ट छ। यसको मारमा अभिभावक त परेकै छन्। यसले विद्यार्थीले पाउने शिक्षाको गुणस्तर पनि असर गरेको छ। प्याप्सनले अनिवार्य भनेका पुस्तक गुणस्तरहीन छन् भनेर सदस्य विद्यालयले नै गुनासो गरेका छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी प्याप्सनले पुस्तक लाद्न गरेको चलखेलमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ न्याय पाउन सेवाग्राही अदालत धाइरहँदा न्यायाधीशहरू न्याय दिन छाडेर घुमघाममा निस्केको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। दुई वर्षसम्म न्याय सम्पादनको काम बिथुलिएको सर्वोच्च अदालत अझै लयमा फर्किएन। 30,000 मुद्दाको खात, न्यायाधीशहरू भने देशव्यापी घुमघाममा। पाठ्यपुस्तकमा पनि निजी विद्यालय सञ्चालकको सिन्डिकेट, प्रकाशन गृह तोकेरै 4600 स्कुललाई प्याप्सनको पत्र, कम्तीमा 50 करोडको चलखेल। उम्मेद्वारबारे निर्णय नलिन मातहतका निकायलाई गरिएको परिपत्रले काङ्ग्रेसमा असन्तुष्टि, विधान विपरीत केन्द्रकै नेता हावी हुन खोजेको आरोप। नेपालको थप बिजुली किन्न भारत तयार, अब 364 मेगावाट बेच्न सकिने। र पाकिस्तानमा चुनावको मिति प्रस्ताव गर्न निर्वाचन आयोगलाई राष्ट्रपतिको निर्देशन, संसद विघटन विरुद्धको मुद्दामा सुनवाई जारी, प्रधानमन्त्रीको पक्षमा प्रदर्शन। महामारी, लकडाउन र प्रधान न्यायाधीश विरुद्धको आन्दोलनका कारण 2 वर्षसम्म कुनै उल्लेख्य कामै नगरी समय कटाएका सर्वोच्च अदालतका न्यायाधीशहरू अहिले अवस्था सामान्य भइसक्दा पनि न्याय सम्पादनमा केन्द्रित भएका छैनन्। विगत लामो समय न्यायका आकाङ्क्षीहरूलाई निराश घर पठाएको कुनै ग्लानि पनि उनीहरूमा देखिएको छैन। कतिसम्म भने बल्ल तल्ल मुद्दाको नियमित सुनवाई हुन के थालेको थियो। सर्वोच्चका अधिकांश न्यायाधीशहरू फागुन अन्तिम साताबाट लामो अवधिको बिदा मनाउन वा निरीक्षणका नाममा घुमघाममा निस्कन पुगेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अलग राख्ने हो भने सर्वोच्च अदालतमा अहिले 20 न्यायाधीश बहाल छन्। तर बुधबार जम्मा 13 न्यायाधीश मात्र उपस्थित भए। 7 जना एकसाथ अनुपस्थित हुँदा न्याय सम्पादनका कामै प्रभावित भए। 286 मुद्दा पेशी चढेकोमा 235 मुद्दाको त सुनवाई नै भएन। न्यायको अपेक्षा लिएर पुगेका सेवाग्राही निराश भएर घर फर्किए। दैनिक 10 वटा भन्दा बढी इजलास बस्न सक्ने भए पनि ठूलो संख्यामा न्यायाधीश बिदा वा निरीक्षणका नाममा घुमघाममा निस्किँदा यो अवस्था आएको हो। गत आइतबार एकै दिन 11 न्यायाधीश अनुपस्थित हुँदा जम्मा 5 वटा इजलास बसे। त्यस दिन 192 मुद्दा पेशी चढे। 146 मुद्दामा प्रवेशै नगरी न्यायाधीशले थन्क्याइदिए। सर्वोच्चको यो अवस्था भएको अहिले वा 1-2 दिन मात्र होइन। फागुन अन्तिम सातादेखि सर्वोच्चका न्यायाधीशहरू उच्च अदालत निरीक्षणका नाममा एकसाथ उपत्यका बाहिर निस्किए।
यतिले नपुगेर तिनले आसपासका तीर्थ र पर्यटकीय स्थल घुमघामको पनि मज्जा लिए। कतिले त घरपाएक भ्रमण मिलाएर भेटघाटका अवसर पनि यसैलाई बनाए। यही कारण दैनिक 250 हाराहारी मुद्दाका पक्षहरू सर्वोच्चको प्राङ्गणबाटै निराश भएर फर्किनु परिरहेको छ। सामान्य अवस्थामा सर्वोच्चका न्यायाधीशले उच्च र उच्चका न्यायाधीशले जिल्ला अदालतका काम कारबाहीको निरीक्षण गर्नु स्वाभाविकै हो। कतिपय कुराहरू त्यसले पनि राम्रो काम गरिरहेछ। त्यहाँ जिल्ला न्यायाधीशहरू, अञ्चल हाइकोर्टको न्यायाधीशहरूले काम निरीक्षण आउँदैछ भने पनि उनीहरू आफ्नो काम पनि प्रम्प्ट भएर काम गर्छन् हैन। उनीहरूलाई पनि एउटा केही कुरो अप्ठ्यारो परेको कुरामा त्यहाँ गएको मान्छे निर्देशन दिइदिन्छ हैन, निर्देशन दिन्छ तपाईँ यस्तो पर्यो। कतिपय कुराहरूमा त थुनामा नराख्नुपर्ने राखेको छ भने ती पनि एउटा निर्देशन गएको न्यायाधीशले अधिकार प्रयोग गरेर त्यहाँ त्यो न्याय जस्टिस डेलिभरी गर्न सक्छ। त्यसलाई हामीले चाहिँ एउटा व्यवस्थित गर्न सक्छौँ हामी। तर के भने त्यसलाई हामीले नेगेटिभ एटिट्युडबाट हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अदालतको अवस्था, मुद्दा व्यवस्थापन र फैसलाको गुणस्तर जाँच गर्न निरीक्षणमा जाने गरिएको भए पनि यसमा सेवाग्राहीको मर्काप्रति कति पनि वास्ता नगरेको देखिन्छ। अहिले अवस्था सामान्य छैन। कोरोना महामारी र लकडाउनका कारण झण्डै 2 वर्ष आम नागरिकका मुद्दा हेर्ने क्रम सर्वोच्चमा ठप्प प्राय भयो। त्यतिले नपुगेर प्रधान न्यायाधीश राणा विरुद्धको 4 महिने आन्दोलन र इजलास अवज्ञाका कारण न्याय सम्पादन अवरुद्ध भयो। राणा निलम्बित भएपछि न्यायालय केही सामान्य अवस्थातर्फ फर्किएको छ, तर न्याय सम्पादनले लय समातेको छैन। कार्यबोझ हेर्ने हो भने सर्वोच्च अदालतमा करिब 30,000 मुद्दा विचाराधीन छन्। 10 वर्ष अघि 9,000मा झरिसकेको मुद्दा संख्या अहिले 73 भन्दा बढी भइसकेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूमा भने आम नागरिकको मर्कामा मलम लगाउने भन्दा पनि संवेदनहीन तवरमा मुद्दा पन्छाउने र घुमघाममा रमाउने प्रवृत्ति देखिएको छ। न्यायिक कामभन्दा प्रशासनिक र अरू असम्बन्धित काममा न्यायाधीशको संलग्नता बढ्न थालेपछि सरकारले ऐन नै संशोधन गर्ने तयारी थालेको छ। अदालतका न्यायाधीशहरूलाई हाम्रो संशोधनले भनेको छ उहाँहरू अहिलेको अवस्थामा प्रशासनिक काममा पनि धेरै लाग्नुभन्दा पनि उहाँहरू विभिन्न समितिहरूमा रहने अवस्था छ। हरिकृष्ण कार्कीजीको प्रतिवेदनले पनि एउटा औल्याएको र हामीले यसलाई कानुनी व्यवस्था नै हामीले गरिदियो ताकि त्यो लागू नै भइहालोस् र पुरा समय न्याय सम्पादनमा न्यायाधीशहरू पनि लगाउनु, पुरा समयको उपयोग पनि नभएको हो कि भन्ने हामीले पायौँ। विगत 4 महिनामा न्याय सम्पादनका काम अवरुद्ध हुँदा पनि त्यो समयमा अन्यायमा पिल्सिएका आम नागरिकप्रति कसैले पनि एक शब्द सहानुभूति वा क्षमा याचनामा खर्च गरेनन्। 2 वर्ष कामै नगरी सेवा सुविधा लिएका न्यायाधीशहरूले त्यो समयको क्षतिपूर्ति हुने गरी तीव्र रफ्तारमा काम गर्छौं भनेर आश्वस्त पनि पारेनन्। झन अहिले त केही समस्या नै छैन जस्तो गरी ढुक्कसँग देशाटन गर्न जानु कति उचित र जायज हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतका न्यायाधीशहरूको देशाटन फागुन 26 गते सुरु भएको देखिन्छ। अझै सकिएको छैन। चैत मसान्तसम्मै सर्वोच्चका न्यायाधीशहरू उपत्यका बाहिर विभिन्न भागमा देखिनेछन्। सबैभन्दा पहिला न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ उच्च अदालत सुर्खेत अन्तर्गतको जुम्ला इजलास निरीक्षणमा गए। उनले त्यसमा फागुन 26 देखि चैत 1 सम्म अर्थात् 6 दिन बिताए। अर्का न्यायाधीश कुमार रेग्मी उच्च अदालतको दिपायल इजलास अन्तर्गत महेन्द्रनगर इजलासको निरीक्षणमा पुगे। जुम्ला भन्दा सुगम भए पनि रेग्मी त्यही नाममा सर्वोच्चमा 11 दिन अनुपस्थित रहे। उनी चैत 6 देखि 16 गतेसम्म अदालत हाजिर नगरेको सर्वोच्चको लगतमा देखिन्छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा तुलसीपुर इजलासको निरीक्षणका लागि चैत 13 देखि 22 सम्मको समय लिएका छन्। उनले पनि निरीक्षणका नाममा 10 दिन बाहिरै बिताएका छन्। न्यायाधीश मनोज शर्मा उच्च अदालत निरीक्षणका क्रममा चैत 13 देखि 17 सम्म सर्वोच्चमा गैयल देखिन्छन्। उनको भागमा राजविराज इजलास परेको थियो। न्यायाधीश सपना प्रधान मल्ल चैत 13 देखि 20 सम्म अनुपस्थित रहिन्। उनले जनकपुर उच्च अदालतको निरीक्षण गरेकी थिइन्। त्यसअघि उनी सगरमाथा आधार शिविर र खप्तड घुमघाम गरेकी थिइन्। न्यायाधीश बमकुमार श्रेष्ठ चैत 13 देखि 25 सम्म निरीक्षणमा खटिने सर्वोच्चको लगतमा छ। उनको भागमा दिपायल उच्च अदालत परेको छ। न्यायाधीश तेजबहादुर केसी चैत 19 देखि 26 सम्म घुमघामको समय पाएका छन्। ओखलढुङ्गा इजलासको निरीक्षण गर्ने जिम्मेवारी उनीमाथि छ।
न्यायाधीश हरि फुयालको जिम्मामा सुर्खेत उच्च अदालत छ। उनले पनि यस कामका लागि चैत 19 देखि 28 सम्मको समय पाएका छन्। अर्का न्यायाधीश आनन्द मोहन भट्टराई निरीक्षणका क्रममा इलाम पुगे। त्यही कामका लागि उनले चैत 17 देखि 23 सम्मको समय पाएका छन्। न्यायाधीश सुषमा लता माथेमा चैत 19 देखि 26 सम्म सर्वोच्च अदालत बाहिर हुनेछिन्, किनभने उनी उच्च अदालत विराटनगरको निरीक्षणमा खटिएकी छन्। यता न्यायाधीश मीरा खड्का चैत 20 देखि सर्वोच्चमा अनुपस्थित छिन्। उनी उच्च अदालत बुटवल इजलासको निरीक्षणमा गएकी छिन्। चैत 29 पछि मात्र फर्किने छिन्। र न्यायाधीश प्रकाश कुमार ढुङ्गाना चैत 20 देखि 25 सम्म घर बिदा लिएर बसेको सर्वोच्च प्रशासनले जनाएको छ। सबैभन्दा बढी सेवा सुविधा पाउने तर सबैभन्दा कम काम गर्नेमा सर्वोच्च अदालतका न्यायाधीश नै देखिएका छन्। अन्य अदालतको तुलनामा मुद्दा किनारा दर हेर्ने हो भने सर्वोच्चको अवस्था दयनीय देखिन्छ। सर्वोच्च अदालतमा गत आर्थिक वर्षबाट यो वर्षका लागि सरेका विचाराधीन मुद्दा 27,397 थिए। यो वर्ष 6,683 थपिएर जम्मा मुद्दा सङ्ख्या 34,080 पुग्यो। यीमध्ये गत साउन यताका करिब 9 महिनामा जम्मा 4,114 मुद्दा मात्र किनारा लागेका छन्। यो जम्मा मुद्दाको 12% हो। 29,966 मुद्दाका पक्षहरू अहिले पनि न्यायको आशमा सर्वोच्चमै पालो पुरेर बसेका छन्। यी मध्ये 20,400 मुद्दा 2 वर्षभन्दा पुराना भइसकेका छन्। 5,500 मुद्दा त 5 वर्षभन्दा पनि पुराना छन्। जबकि सर्वोच्चले बढीमा 1 वर्षभित्र मुद्दा छिनिसक्नुपर्ने कानुनी व्यवस्था छ। अन्य अदालतसँग तुलना गर्दा पनि सबैभन्दा दयनीय कार्य सम्पादन सर्वोच्चकै छ। जिल्ला र उच्च अदालतहरूको औसत मुद्दा किनारा दर 40% हुँदा सर्वोच्चको 12% मात्र छ। न्यायाधीशको प्राथमिक दायित्व न्याय निरूपण हो। न्याय प्रभावित हुने कुनै पनि आन्तरिक वा बाह्य गतिविधिलाई इन्कार गर्न सक्नु न्यायाधीशको आधारभूत योग्यता पनि हो। तर हाम्रा न्यायमूर्तिहरू न्याय सम्पादनको काम छाडी न्यायको आशमा सर्वोच्चतिर नजर पसारिरहेका आम नागरिकलाई वर्षौँदेखि धरधरी रुवाएर अर्कै काममा कसरी हिँड्न सकेका आश्चर्यजनक छ। अब केही न्यूज संक्षेपमा। उदयपुरकी 15 वर्षीय किशोरी कविता सुनुवारको हत्या उनकै साथीहरूले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। हत्याको आरोपमा पक्राउ परेका सहपाठी सरिता ढकाल र उनका दाजु विनोद ढकालको बयानका आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरले सहपाठीबाटै कविताको हत्या भएको निष्कर्ष निकालेको हो। कविताकी सहपाठी सरिता ढकालले आफूलाई अपमानित गरेको रिसमा दाजु विनोदको सहयोगमा हत्या गरेको प्रहरीको भनाइ छ। उदयपुरको बेलका नगरपालिकाकी 10 कक्षामा अध्ययनरत 15 वर्षीय कविता सुनुवार हिजो खोलामा मृत भेटिएकी थिइन्। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गेले कार्यकक्षमै कर्मचारी कुटेका छन्। मनाङ्गेले सूचना अधिकारी समेत रहेका शाखा अधिकृत प्रकाश ओझामाथि हातपात गरेका हुन्। मन्त्री मनाङ्गेले हिजो नै ओझालाई कुटपिट गरेको भए पनि घटना आज मात्रै सार्वजनिक भएको हो। हिजो दिउँसो करिब 4 बजे फाइल लिएर मन्त्रीको कार्यकक्षमा पुगेका ओझालाई मन्त्री मनाङ्गेले हातपात गरेको बताइएको छ। युवा उद्यमी तथा स्वरोजगार सम्बन्धी कार्यविधि मापदण्डको विषयमा विमति राखेर मन्त्री मनाङ्गेले कर्मचारीमाथि हातपात गरेका हुन्। यसबारेमा कर्मचारी ओझाले प्रमुख सचिव रविलाल पन्तलाई फोन मार्फत जानकारी गराएका छन्। घटनाबारे प्रमुख सचिव पन्तले मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई जानकारी गराएको सरकारका प्रवक्ता कुमार खड्काले बताएका छन्। शान्ति स्थापनाको लागि कङ्गोमा खटिएका एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु भएको छ। विद्रोहीको आक्रमणमा परि गम्भीर घाइते भएका सुर्खेतको गुरबाकोटका सिपाही अनिल गुरुङको उपचारका क्रममा मृत्यु भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। अपरेसन बालिका क्रममा कङ्गोको विकट क्षेत्रमा शान्ति सेनामाथि विद्रोहीले आक्रमण गरेका थिए। मिसनमा रहेका अन्य सैनिक भने सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा खटिएको टोलीमाथि विद्रोही मिलिसियाले अज्ञात स्थलबाट आक्रमण गरेका थिए। संयुक्त राष्ट्रसङ्घले घटनाको पुष्टि गर्दै आक्रमणको निन्दा गरेको छ। स्वास्थ्यमा अचानक समस्या देखिएपछि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई काठमाडौँ ल्याइएको छ।
पार्टीको कार्यक्रमका लागि भैरवा पुगेका ठाकुरको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई भैरवाकै भीम अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ प्रारम्भिक उपचारपछि थप उपचारका लागि अपराह्न हेलिकप्टरमा काठमाडौँ ल्याइएको हो। उनको अहिले धापाखेल स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार उनको छातीमा समस्या देखिएको छ। त्यस्तै उच्च ज्वरो रहेको र अक्सिजन लेभल पनि घटेको जनाइएको छ। छातीको एक्सरे गर्दा निमोनिया पुष्टि भएको चिकित्सकले बताएका छन्। अध्यक्ष ठाकुर सहितका लोसपाका नेताहरू हिजो नवलपुरबाट भैरवा पुगेका थिए। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा कर्णालीका 79वटै स्थानीय तह जित्ने दावी सत्ता गठबन्धनले गरेको छ। 2074 को निर्वाचनमा दोस्रो भएको माओवादी, तेस्रो कांग्रेस र चौथो नेकपा समाजवादी मिलेर चुनाव लडेको खण्डमा कर्णालीमा गठबन्धनले क्लिन स्वीप गर्ने दावी गरिएको हो। एकीकृत समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापाले गठबन्धन भएको खण्डमा 79वटै पालिकामा जित्न सकिने बताए। उनले 2074 सालको स्थानीय निर्वाचनको मत परिणामको आधारमा यस्तो दावी गरेका हुन्। कर्णालीमा गठबन्धनका कुन दलले कति पालिका लिने भन्ने निर्णय भने भएको छैन। सरकारले लागू औषधका कारण अपराधका घटना बढेको र सुरक्षामा पनि चुनौती देखिएको बताएको छ। आज गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव टेकनारायण पाण्डेले नेपालमा लागू औषधको कारोबार र प्रयोगकर्ताको संख्या बढ्दै गएको बताए। उनले लागू औषधकै कारण अपराधिक घटना बढेकाले राष्ट्रिय सुरक्षामा चुनौती सिर्जना भएको बताए। मन्त्रालयका अनुसार नेपालमा 1,30,424 जना लागू औषधका प्रयोगकर्ता रहेका छन्। तीमध्ये 8,371 जना महिला छन्। हाल देशभरका कारागारमा रहेका 26,000 कैदी बन्दी मध्ये 21% लागू औषधसँग सम्बन्धित रहेको मन्त्रालयले जनाएको छ। गत साउनेता मात्रै लागू औषध कारोबारको आरोपमा 626 जनालाई पक्राउ गरिएको र तीमध्ये 147 जना विदेशी रहेको पनि मन्त्रालयको विवरण छ। नयाँ शैक्षिक सत्र नजिकै छ। शैक्षिक सत्रको सुरुवात पुस्तकदेखि पोसाक र अरू शैक्षिक सामग्री बिक्रीको मुख्य मौसम पनि हो। यही बेला विद्यार्थीले किन्ने पुस्तकको लाभ कसले कति लिने भन्ने हिसाब किताब सुरु भएको छ। थप विवरण निमेश बन्जाडेबाट। निजी विद्यालयका सञ्चालकहरूले विभिन्न शीर्षकमा चर्को शुल्क असुलेर नपुगी पोसाकदेखि पुस्तक र कापी कलमसम्म आफैले भनेका किन्न लगाउनु त सामान्य भइसकेको छ। हुँदा अब निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सनले संस्थागत निर्णय नै गरी कुन पुस्तक पढाउने भनेर बाध्यकारी निर्देशन देशभरका सदस्य विद्यालयहरूलाई गर्न थालेको छ। प्याप्सनले आफूसँग आबद्ध झन्डै 4600 विद्यालयलाई निश्चित प्रकाशन गृह तोकेर उसकै किताबलाई अनिवार्य रूपमा पढ्नुपर्ने गरी सूचीमा समावेश गर्न निर्देशन गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले चैत 20 गते एउटा पत्र आफ्ना तल्ला समितिलाई सर्कुलर गर्यो, जसमा सदस्य विद्यालयहरूलाई निश्चित प्रकाशन गृहको नामै तोकेर उसका पुस्तक विद्यार्थीलाई अनिवार्य किन्न लगाउन भनिएको छ। उपरोक्त सम्बन्धमा 15औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको मिति 2078 चैत्र 11 गते बसेको प्रथम बैठक, मिति 2078 चैत्र 16 गते बुधबार बसेको केन्द्रीय कार्यसम्पादन समितिको प्रथम बैठक र मिति 2078 चैत्र 19 गते बुधबार केन्द्रीय कार्यसमितिको प्रथम भर्चुअल बैठकमा गहन छलफल गरी निर्णय भए बमोजिम यस शैक्षिक सत्रमा प्याप्सनसँग आबद्ध सम्पूर्ण विद्यालयहरूमा ओसन पब्लिकेसनको साइन्स बुक कक्षा 4 देखि 10 सम्म र कक्षा 1, 2, 3 ओसन हाम्रो सेरोफेरो लगाउने निर्णय भएकाले सोही अनुसार आफ्नो मातहतका प्रदेश, जिल्ला, पालिका, कार्यसमिति एवं सदस्य विद्यालयहरूमा प्रयोग गर्न गराउनु हुन निर्णय अनुसार अनुरोध गरिन्छ। प्याप्सनका पदाधिकारी भने गुणस्तर र एकरूपता कायम गर्न यस्तो निर्णय गरिएको बताउँछन्। हामीले यो पहिलोपल्ट गरे होइन, यसअगाडि पनि हामीले परिपत्र गरेका छौँ। हामी स्ट्यान्डर्ड हेर्नको निम्ति हामीले क्वेसनको प्याटर्न, मोडुल सबै गर्नको निम्ति एउटा पाठ्य पुस्तक हामीले प्रिस्क्राइब गरेको हो र यो चाहिँ नि हाम्रो बिल्कुलै एकाडेमिक विषयसँग जोडिएको छ र उहाँहरूसँग हाम्रो अर्को एउटा अन्डरस्ट्यान्डिङ पनि के छ भने यो ट्रेनिङको लागि हामीले विज्ञान शिक्षकहरूलाई देशैभरि तालिम चलाउनका निम्ति उहाँहरूले वर्षैभरि हामीलाई रिसोर्स पर्सन दिन्छौँ र तपाईँलाई लोकल लजिस्टिक पनि सपोर्ट गर्छौँ भन्नुभएको हुनाले हामीले यो काम गरेका छौँ। यो काम गरे पश्चात यो विज्ञान विषयमा के स्थिति छ भनेर हामी अर्को वर्ष चैतमा हामी यसको रिपोर्ट पनि सार्वजनिक गर्छौँ। यो त्यही किताब हो जसलाई प्याप्सनले केही दिन अघि मात्रै केन्द्रीय समितिबाट निर्णय गरेर देशैभरका निजी विद्यालयमा लगाउनका लागि सिफारिस गरेको थियो।
एउटा निश्चित पब्लिकेसनको पक्षमा प्याप्सनले गरेको निर्णय चौतर्फी आलोचनाको विषय बनेको छ। छनौटको अधिकार समेत सङ्कुचित हुने गरी प्याप्सनले गरेको यो निर्णय र यो किताबको गुणस्तरमाथि समेत प्रश्न उठिरहँदा प्याप्सनले कमिसनको भरमा निश्चित पब्लिकेसनलाई पृष्ठपोषण गर्ने गरी निर्णय गरेको छ भन्ने आरोपलाई थप पुष्टि गरेको छ। एक त प्याप्सन पुस्तक सिफारिस गर्ने निकाय होइन, पाठ्यक्रम र पाठ्यपुस्तकबारे आधिकारिक निर्णय गर्ने निकाय पाठ्यक्रम विकास केन्द्र हो। तर केन्द्रले पुस्तक नै सिफारिस नगरी मापदण्ड तोकिदिएर पुस्तक छनौटको अधिकार विद्यालयलाई स्वतन्त्र छाडिदिएको छ। यसरी निजी विद्यालय सञ्चालकको सिन्डिकेट संस्थाले पुस्तक लाद्न खोज्नु नियमसङ्गत नभएको शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको हो कि होइन भन्ने कुरो चाहिँ कन्फर्म गर्नु पर्यो। स्वीकृति भएका मध्येबाट कुन कुन सन्दर्भ सामग्री हाम्रो विद्यालयको लागि विद्यार्थीको लागि उपयुक्त हुन्छ भनेर चाहिँ नि विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने, विद्यालयले निर्णय गरेर लगाउने हो। अब पाठ्यक्रम विकास केन्द्रले उसले लिस्ट बनाउँछ, मानिलिनुहोस् उसले 20वटा 30वटा किताबको सूची बनाइदियो भने उसले त्यो भित्रबाट कुनै एउटा मात्रै लागू गर भनेर पाठ्यक्रम विकास केन्द्रले पनि निर्देशन गर्न मिल्दैन। भनेपछि जुन विषयमा पाठ्यक्रम विकास केन्द्रले निर्देशन गर्न मिल्दैन त्यसमा अरूले निर्देशन गर्न मिल्छ भन्ने कुरो आउँदैन। त्यसैले त्यो निर्देशनको कुनै अर्थ राख्दैन। प्याप्सनमा देशभरका करिब 4600 निजी विद्यालय आबद्ध छन्, जहाँ कम्तीमा 10 लाख विद्यार्थी अध्ययनरत छन्। सिफारिस भएका पुस्तकको मूल्य 520 रुपैयाँदेखि 532 रुपैयाँसम्म तोकिएको छ। यस हिसाबले एक शैक्षिक सत्रमा न्यूनतम 50 करोडको कारोबार हुने देखिन्छ। प्याप्सनले निर्णय नै गरेर बाध्यकारी हुने गरी पुस्तक लाद्न खोज्नुका पछाडि पनि यही रकम रहेको सदस्यहरूको भनाइ छ। यसअघि पनि प्याप्सनले टाइम्स र वेदान्त पब्लिकेसनका केही पुस्तक संस्थागत निर्णय नै गरी अनिवार्य गराएको थियो। पुनः सोही प्रकृतिको निर्णय गरी एउटा पब्लिकेसनलाई फाइदा पुग्ने गरी गरिएको निर्णयले प्याप्सन नेतृत्वको नियतमाथि नै प्रश्न उठेको छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा रिकेश सिंह र जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। एउटा मात्र पब्लिकेसनको पुस्तक बाध्यकारी बनाउने प्याप्सनको निर्णयको अन्तर्य के हुन सक्छ भनेर हामीले शिक्षाविद मन प्रसाद वाग्लेलाई सोधेका छौँ। त्यो त न त अभिभावकसँगको भेलामा त्यसको सहमति भएको छ, न पाठ्यक्रम विकास केन्द्रको चाहिँ तपाईँको लिस्टमा छ। भनेपछि यो नितान्त तपाईँको गलत काम हो भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। शिक्षा मन्त्रालयको कुरा गर्नुहुन्छ भनेदेखि अथवा अरू गभर्मेन्टको कुरा गर्नुहुन्छ भने त्यो गभर्मेन्टको हायर तपाईँको अथोरिटीमा बसेको मान्छेको सन्तान सबै त्यहीँ पढ्छन्, सम्भवतः निःशुल्क पढ्छन्। उनका घरमा काम गर्ने मान्छे पनि त्यहाँ लगेर हालिदिया हुन्छ, उनले भर्ना गरिदिया हुन्छ, अनि उनले त्यहाँ नियन्त्रण गर्न सक्दैनन्। है अर्को एउटा पनि पाटो छ हेर्नुहोस्, होइन यो पाटो त तपाईँको चाहिँ कानुनले निर्देशित गर्नुपर्ने हो। मैले भनिहालेँ एउटा त सङ्घीय ऐन बनेकै छैन। दोस्रो, निजी विद्यालयका सञ्चालकहरू ब्रिफकेस बुझाएर तपाईँको सांसद त भएको छन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेर नीति नियम बनाउँछन्। कसको नीति नियम बनाउँछन्? आफ्नै विद्यालय संरक्षणको नीति नियम बनाउँछन्। भनेपछि आफैलाई पोस्ने खालको नीति नियम उनीहरूले बनाइराखेकै पनि छन्, बनाउँछन् पनि। यो सबै कारणले गर्दाखेरि यस प्रकारको तपाईँको जुन प्रकारको, यसलाई मैले शैक्षिक अपराध भन्छु, यो प्रकारको शैक्षिक अपराध नेपालमा चाहिँ हामीले कन्ट्रोल गर्न सकेका छैनौँ। र प्रत्येक दिन तपाईँले हेर्नु भने अथवा प्रत्येक वर्ष तपाईँले हेर्नु भने इट इज ग्रोइङ, त्यो त अगाडि गइरहेछ, बढिरहेछ। अब यसलाई नियन्त्रण कसले गर्ने भनेपछि कानुन बनाउनेले नियन्त्रण गर्न नसक्ने, कानुन इम्प्लिमेन्ट गर्नेले नियन्त्रण गर्न नसक्ने, होइन। अनि कानुन इम्प्लिमेन्ट गर्ने जिम्मेवारी पाएको मान्छे चुप लाएर बस्दिने भएपछि त अनि यसको चाहिँ मार, यसको असर कसलाई पर्यो भन्दाखेरि यसको की स्टेक होल्डर विद्यार्थी र अभिभावक। मेरो घरमा 3 जना बच्चा छन्। ल यो साल चाहिँ तपाईँको चाहिँ प्याप्सनले अनिवार्य रूपले यो लागू गर्यो। मैले अर्को साल मेरो बच्चालाई त्यही क्लासमा पढाउँदाखेरि त्यो किताब परिवर्तन भइसकेको हुन्छ हेर्नुहोस्। भनेपछि आर्थिक रूपमा अभिभावकमाथिको शोषण यसरी गर्न पाइँदैन, गर्न हुँदैन। उहाँहरूले रियलाइज गर्नुपर्छ र यस्तो प्रकारको चाहिँ नियत भन्छु मैले, यो नीतिमा आधारित होइन, नियतमा आधारित जुन निर्णय उहाँले गर्नुभएको छ त्यो निर्णय फिर्ता लिनुभयो भने उहाँलाई फुलमालाले स्वागत गर्ने हो। होइन उहाँले फिर्ता लिनु भएन भने उहाँहरूले चाहिँ यो देशको चाहिँ तपाईँको भविष्यका पिँढीहरूको तपाईँको शैक्षिक जुन विकास हो त्यसमाथि उहाँले आघात पुर्याउनु हुन्छ भन्नेमा हामीले चाहिँ उहाँहरूलाई सजग गराउनलाई अहिलेदेखि भन्नुपर्छ। शिक्षालाई व्यापारको विषय बनाउन दिँदा विद्यार्थी र अभिभावकमाथिको शोषण अचाकली बढेको छ। विद्यार्थीबाट अनुचित तवरले उठाएको रकमको लाभ कसले कति लिने भनेर अब विद्यालय तहमा मात्र सीमित रहेन। विद्यालय सञ्चालकहरूले खडा गरेको सिन्डिकेटले संस्थागत रूपमै यसको निर्णय गर्न थालेको छ र यसमा राज्यका निकाय केवल रमिती जस्ता देखिएका छन्। अब पालो सही कि गलतको।
सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, निर्वाचन आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न नेकपा एमाले अस्वीकार गर्नुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 11% र गलतको पक्षमा 89% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, बढ्दो आर्थिक सङ्कट समाधानका लागि हप्तामा 2 दिन सार्वजनिक बिदा दिनुपर्ने प्रस्ताव कस्तो लाग्यो? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। 5 दिनदेखि घट्दो क्रममा रहेको नेप्से आज 23.41 अङ्कले घटेर 2428.66 बिन्दुमा झरेको हो। राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित जोगाउन विलासी वस्तुको आयातमा प्रतीत पत्र नखोल्न ब्याङ्कहरूलाई निर्देशन दिएपछि बजार थप दबावमा परेको छ। यसको असर मङ्गलबार र बुधबार दुवै दिन पर्यो। 2 दिनमा 70 अङ्कले नेप्से घट्यो। आज 33 कम्पनीको शेयर मूल्य बढ्दा 156 कम्पनीको घटेको छ। करिब 2 अर्बको कारोबार भएको छ। लगानीकर्ताको सम्पत्ति 33 अर्बले घटेर 34 खर्ब 48 अर्बमा झरेको छ। पाकिस्तानमा राष्ट्रपतिको कार्यालयले निर्वाचनको मिति प्रस्ताव गर्न निर्वाचन आयोगलाई निर्देशन दिएको छ। राष्ट्रपतिको कार्यालयले आयोगलाई पत्र लेख्दै निर्वाचनको मिति प्रस्ताव गर्न निर्देशन दिएको हो। पाकिस्तानमा संसद विघटन भएको 90 दिनभित्र निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री इमरान खानको सिफारिसमा राष्ट्रपति आरिफ अलवीले 4 दिन अघि संसद विघटन गरेका थिए। संसदमा आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव पारित हुने भएपछि प्रधानमन्त्री खानले संसद विघटन गरेका हुन्। तर अविश्वास प्रस्तावमाथि संसदमा मतदान हुनु अगावै उपसभामुख कारिम सुरीले अविश्वास प्रस्ताव नै खारेज गरेका थिए। विपक्षी गठबन्धनले संसद विघटन असंवैधानिक रहेको दावी गर्दै दायर गरेको मुद्दामा सर्वोच्च अदालतमा जारी सुनवाई भोलि बिहान 9 बजेसम्मको लागि स्थगित भएको छ। यसैबीच प्रधानमन्त्री खानको पक्षमा समर्थकले देशका विभिन्न शहरमा प्रदर्शन गरेका छन्। खानले हिजो देशको सार्वभौम सत्ता र लोकतन्त्रमाथि हमला भएको दावी गर्दै प्रदर्शनमा उत्रिन जनतालाई आह्वान गरेका थिए। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले राजीनामा नदिने घोषणा गरेका छन्। राष्ट्रपति गोटाबाया पक्षीय नेता जोन्सन फर्नान्डोले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले राजीनामा नदिने जानकारी दिएका हुन्। उनले राष्ट्रपति जिम्मेवार पदाधिकारी रहेकाले राजीनामा नदिने दावी गरेका छन्। उता राष्ट्रपति गोटाबायाले भने देशभर लागू गरेको सङ्कटकाल हटाएका छन्। संसदबाट पारित हुन नसक्ने देखिएपछि उनले सङ्कटकाल हटाएका हुन्। हिजो मात्रै 40 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। आर्थिक सङ्कटबाट ग्रस्त श्रीलङ्कामा राजनीतिक सङ्कट पनि चुलिएको छ। बेलायत स्थित प्रतिष्ठित क्रिकेट क्लबमा एकजना नेपालीले प्रशिक्षकको जिम्मेवारी पाएका छन्। योर्क सार्क स्थित फ्रिकली कोलियरी क्रिकेट क्लबले 32 वर्षीय आकाश रावललाई अन्डर 11 तर्फको प्रशिक्षकमा नियुक्त गरेको हो। डिस्ट्रिक्ट लिगतर्फ 3 सिनियर र 4 जुनियर टोलीले खेलिरहेको सो क्लब योर्क सार्क क्षेत्रको डिभिजन 1 र्याङ्किङमा छ। कैलालीको टिकापुर घर भएका रावल सन् 2020 देखि क्लबको पहिलो टिम अन्तर्गत टप अन्डरको ब्याट्सम्यानको रूपमा खेल्दै आएका थिए। उनले सन् 2009 मा बेलायतको सरे एन्ड मिडिल सेक्स लिगमा आइजलवर्थ क्लबबाट यङ प्लेयर अफ द इयरको टाइटल जितेका थिए। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार को बन्न पाउने र कसले नपाउने भन्ने बहस पार्टीहरूमा सुरु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसमा यो विषय अझै चर्को बनेको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तालमेलको निर्णय गरेका सत्ता गठबन्धन रहेका दलहरूले त्यसको खाका भने तयार पारिसकेका छैनन्। केन्द्रमा नै खाका तयार नहुँदा गठबन्धन दलका तल्लो तहका समितिहरू मारमा परेका छन्। तालमेलमा अरुचि देखाएको काङ्ग्रेसका अधिकांश जिल्ला र पालिका समितिहरूले आफ्नो अधिकार खोसिएको महसुस गरेका छन्। केन्द्रमा नै तालमेल गर्ने र उम्मेद्वार तय गर्ने तयारीले फेरि पनि उनीहरूको क्षेत्राधिकार मिचिने देखिएको छ। चैत 15 गते सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले
स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका दलहरूबीच तालमेल गर्ने निर्णय गर्यो। केन्द्रीय समितिको निर्णयअनुसार स्थानीय आवश्यकताका आधारमा मात्र तालमेल हुनुपर्ने हो। तर मङ्गलबार बसेको सत्ता गठबन्धनको बैठकले काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन परिचालन तथा अनुगमन समिति बनाएपछि स्थानीय आवश्यकताभन्दा केन्द्रीय नेतृत्वको सहमति मुख्य आधार बन्ने देखिएको छ। पार्टीका स्थानीय तहले उम्मेद्वार सिफारिस गर्ने तयारी गरिरहेकै बेला काङ्ग्रेसको उम्मेद्वारीबारे निर्णय नलिन आफ्ना समितिहरूलाई परिपत्र गरेको छ। सरकारसँगै चलाउँदैछौँ, त्यसै गरी निर्वाचनमा पनि समझदारी गरेर सहकार्य गरेर निर्वाचनमा उम्मेदवारी दिने भन्ने हाम्रो पार्टीको सहमतिका आधारमा निर्णय भएको छ र त्यही निर्णयका आधारमा अब गठबन्धन कसरी गर्ने, उम्मेदवारी कसरी तय गर्ने, को कहाँ कति कसरी कुन ठाउँमा भन्ने विषयको निर्क्युल नभएसम्मका लागि स्थानीय तहबाट हाम्रो पार्टीले सिफारिस गर्दै पठाउने प्रक्रिया चलिराखेको छ। निर्णय प्रक्रिया गर्ने काम मात्रै बाँकी राख्नुहोस् भनेर हामीले हिजो मात्रै नयाँ परिपत्र गरेका छौँ। काङ्ग्रेसको विधान अनुसार वडा तहसम्मको उम्मेद्वार तोक्ने अधिकार क्षेत्रीय समितिलाई छ भने गाउँपालिका अध्यक्ष र उपाध्यक्ष उम्मेद्वार तोक्ने अधिकार जिल्ला समितिलाई छ। यस्तै नगरपालिका र उपमहानगरपालिका उम्मेद्वार तोक्ने अधिकार प्रदेश संसदीय समितिमा छ। महानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वार मात्र केन्द्रले तोक्न पाउने व्यवस्था छ। काङ्ग्रेसले गठबन्धनको नाममा तत्काल उम्मेद्वार तय नगर्न परिपत्र गर्नुलाई काङ्ग्रेसले फेरि केन्द्रीयता लात्न खोजेको देखिएको छ। काङ्ग्रेसको विधान अनुसार चाहिँ काङ्ग्रेस चल्नु पर्नेमा त्यो विधानलाई मिचेर स्थानीय निकायलाई त्यो छनौट गर्ने अधिकार जिम्मेवारीबाट मुक्त गरेर अब केन्द्रबाट हस्तक्षेप गर्ने जुन परम्परा गठबन्धनको नाममा त्यो गठबन्धन संस्कारको नाममा चलिरहेको छ, यसले अन्ततः काङ्ग्रेसभित्र एउटा वितृष्णा कार्यकर्तामा चाहिँ के अरे निराशा जगाउने मात्र काम गर्छ। समग्र पार्टीको जीवनलाई यस्ता निर्णय र क्रियाकलापले बलियो पुर्याउँदैन। काङ्ग्रेसको नेपाली काङ्ग्रेसको नेतृत्वले बेलैमा विचार पुर्याएन भने नेपाली काङ्ग्रेसलाई अन्तर्गत दिगो रूपमा घाटा हुन्छ। विधानमा गरिएको व्यवस्था विपरीत भागभण्डाका आधारमा उम्मेद्वार तय हुने निश्चित जस्तै छ। अघिल्लो स्थानीय तहको चुनावमा भएको तालमेलको असन्तुष्टि कायमै रहेका बेला यसपालि पनि काङ्ग्रेसलाई केन्द्रबाटै उम्मेद्वार चयन गर्दा असन्तुष्टि थप चुलिने सङ्केत देखिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कामका लागि भारत जाँदै गरेको विवाहित जोडीलाई सीमा नाकामा माइती नेपाल भन्ने संस्थाले पक्राउ गर्न लगाउँछ। श्रीमती बेच्न खोजेको निराधार आरोपमा मुद्दाको तहकिकात हुन्छ र एउटा सामान्य नागरिक बिना कसुर 34 महिना थुनामा बस्न विवश हुन्छ। घटना हो कैलालीको। निरपराध हुँ भन्दा भन्दै कारागार चलान गरिए बमबहादुर सार्की। राज्यबाट गरिएको अन्याय र अनाहकमा उनको परिवारले पाएको दुःख कम पीडादायी छैन, जसले यो देशको न्याय प्रणालीमाथि पनि गम्भीर प्रश्न तेर्साएको छ। कैलाली गोदावरी नगरपालिका वडा नम्बर 9 बेलादेवीपुरको घटना। जन्मिँदै सन्तान मर्दै जाने थालेपछि जेठी श्रीमतीको सल्लाहमा बमबहादुर सार्की आफ्नै साली माया सार्कीसँग विवाह गर्छन्। 2066 जेठमा दुई बीच प्रेम विवाह हुन्छ। माइती पक्ष यो विषयमा राजी हुँदैन। त्यही डरले बमबहादुरको नवविवाहित जोडी आफन्त रहेको भारतको हल्द्वानी जाने निधो गर्छ। तर कञ्चनपुरको गड्डा चौकी भएर जाँदै गर्दा उनीहरू नाकामा समातिन्छन्। त्यो माइती नेपालकी केटीहरूले के सिकायो, के निवेदन लेखायो त्यति पनि थाहा छैन कि त यहाँमा साइन गर्दे तेरो लोग नै 3 दिनमा छुट्टो छ भन्यो। अब उतिखेर मलाई साइन गर भनेर तेरो लोग नै 3 दिनमा छुट्छ भनेर साइन गरायो बलजिटी। अहिले चाहिँ 10 वर्षको लागि हालिदियो के हो कसो हो भनेर। अनि त्यहाँ मैले यसो भयो म बिहा गरेर जान लाग्छु, त्यसलाई 10 वर्ष हालेर के गरिदेऊ, त्यसलाई 10 वर्ष जेल सजाय हुन्छ भनेपछि म यहीँ मरिदिन्छु। म त्यही भनेर म उनको घरमा जाने, उनलाई चाहिँ यहाँ थुनेर राखिदिने। मैले क भनेर बस्थे घर भनेर जिल्ला अदालतले 1.5 वर्षमा सफाइ गर्यो। सफाइ गर्छपछि पुनरावेदन गरे, हामीलाई थाहै भएन। 3 दिनपछि छुट्ने भनिएका बमबहादुर केही दिनपछि जेल चलान भएको खबर थाहा पाउँदा परिवार छाँगाबाट खसिँदै हुन्छ। नाकामा रोकिदिनु भन्ने माइती पक्ष पनि पश्चातापमा पर्छ। सरकारी वकिलले 2066 जेठ 28मा जिल्ला अदालत कञ्चनपुरमा पेश गरेको मुद्दामा 10 वर्ष कैद सजाय र 1 लाख जरिवाना हुनुपर्ने माग दाबी राखेको थियो। तर न्यायाधीश भोजराज शर्माको इजलासले मानव बेचबिखनको अभियोग पुष्टि नहुने तर यौन शोषण गरेको ठहरिने फैसलासहित 1.5 वर्ष कैद सजाय तोक्छ। सरकारी वकिलले अदालतमा पेश गरेको अभियोग पत्रमा यौन शोषणको आरोप नै थिएन। अभियोगभन्दा बाहिर गएर सजाय गर्न नहुने फौजदारी न्याय प्रणालीको आधारभूत सिद्धान्त हो।
18 महिना जेल काटिसकेपछि बमबहादुर पुरानै लयमा फर्किँदै थिए। त्यो बीचमा कान्छीबाट 3 सन्तान जन्मिए। थप जिम्मेवारी बढ्दै गयो। बुढाबुढी दुईटै भारतको हल्द्वानी जाने, त्यही काम गर्ने र फेरि नेपाल आउजाउ गर्ने क्रम चलिरहेको थियो। एकाएक 2077 मङ्सिर 28मा बमबहादुर फेरि पक्राउ पर्छन्। सादा पोसाकमा घरमै आएका प्रहरले 1.5 लाख पुरस्कार दिने आश्वासन दिँदै बमबहादुरलाई फेरि लिएर जान्छन्। 11 वर्षमा अहिले छोपेर लैगे घरबाट। त्यसो कसरी छोपेर लैग्यो भनेपछि हामी मानव अधिकारवाला हौँ, तपाईँले 1.5 वर्ष सजाय काट्नु भएको रहेछ, निर्दोषी मान्छे किन 1.5 वर्ष सजाय काट्नु भएको रहेछ तपाईँले, त्यही हुनाले तपाईँलाई केही 1.5 लाखको सहयोग आउने हो, त्यही हुनाले तपाईँलाई हामीले उहाँ साँची गराउन लग्नु पर्ने हो भनेर घरलाई छोपेर लैगे। कारागारबाट छुट्नुभन्दा 2 महिना अघि पुनरावेदन अदालत कञ्चनपुरले बमबहादुरलाई कम सजाय भएकोले अधिकतम व्यवस्था अनुसार 10 वर्ष कैद र 1 लाख जरिवाना हुनुपर्ने माग दाबी लियो, जुन कुरा बम दम्पतिलाई थाहा नै थिएन। उनी पुनः जेल परे। गाउँको एक सर्वसाधारणले अनाहकमा जेल बिताउनु परेको यो घटना गाउँवासीका लागि पनि असह्य बनिरहेको थियो। बमबहादुर जेलमाथि जेल पर्दै गएपछि तत्कालीन वडा अध्यक्ष रामलाल राणाले सर्वोच्चसम्म यो परिवारलाई पुग्न सघाए। 56-57 को कुरा होला सायद, म ठ्याक्कै त भन्न सकिनँ है। म त्यो बेला वडा अध्यक्ष थियो, यो वडाको, त्यो वडाको वडा अध्यक्ष थिए। त्यो क्रममा त्यो बिचारा आफ्नो परिवारलाई लिएर जाँदै गर्दा गड्डा चौकी, महेन्द्रनगरको गड्डा चौकीमा पुलिसले समात्यो। तपाईँकी श्रीमती, तपाईँको छोराछोरी तपाईँ घरमा राख्नुभएछ, तपाईँलाई जेलमा उसमा राखेपछि कुन धारामा लेखेछ यो नेपालमा? त्यो त अन्याय थियो नि। सर्वोच्चले 2078 चैत 2 गतेका दिन बमबहादुरलाई निर्दोष साबित गर्यो। बेच्न खोजेकी भनेकी मायादेवी र बमबहादुर बीच बिहे भइसकेको आधारमा सर्वोच्च अदालतले आरोपमा सत्यता देखेन। मानव बेचबिखनको आरोप पुष्टि नहुने भन्दै सर्वोच्च अदालतले उनलाई तत्काल रिहा गर्न आदेश दियो। यही चैत 3 गते बमबहादुरले सर्वोच्चबाट सफाई पाए। यसरी बिना कसुर जेल सजाय भोग्नु पर्दा निकै पीडामा छ बमबहादुर र उनको परिवार। परिवारको एक्लो कमाई जेल गएकै कारण छोराछोरीको पढाइ चौपट बनेको छ। परिवारका सदस्य भन्छन् यस्तो घटना कसैमाथि नहोस्। दर्शकहरू, राज्यको न्यायिक निकायबाट तथ्यको गहिराइमा नपुगी न्याय निरूपण गर्दाको प्रयास कति दुःखदायी हुन्छ भन्ने उदाहरण हो बमबहादुरको यो परिवार। 33-34 महिना बिना कसुर जेल सजाय भोग्नु चान्चुने विषय होइन, यो कानुनी राज्यका लागि पनि उपहासको विषय हो। हुन त मातहतका अदालतको त्रुटिलाई सच्याउँदै सर्वोच्च अदालतले न्याय त दिलायो, तर यसबीचमा यो परिवारले पाएको मानसिक यातना र पीडा कही नसक्नु छ। यसकारण सीमा नाकामा चेलीबेटी बेचबिखन विरुद्ध काम देखाउनैका लागि कतिपय घटनामा जबरजस्त कसुर स्वीकार गर्न लगाउने माइती नेपाल र अनुसन्धान गर्ने प्रहरी र त्यही आधारमा फैसला गर्ने अदालतले यो घटनाबाट पाठ सिक्नै पर्छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ ईश्वर जैसी र हिक्मत राउल, ग्यालेक्सी फोके, बेलादेवीपुर, कैलाली। चिकित्सा शिक्षातर्फ MBBS को प्रवेश परीक्षाको उत्तर पुस्तिकामा रोल नम्बर र प्रश्नपत्रमा बबल नलेखेका विद्यार्थीको उत्तर पुस्तिका परीक्षण नहुने भएको छ। परीक्षा दिएका 1000 भन्दा बढी विद्यार्थीको उत्तर पुस्तिका रद्द भएको हो। चिकित्सा शिक्षा आयोगले अब विद्यार्थीको प्रश्नपत्र परीक्षण गर्न नमिल्ने भन्दै आगामी वर्षका लागि तयारी गर्न भनेको छ। चिकित्सा शिक्षा आयोगले चैत्र 18 देखि 21 गतेसम्म स्नातक तह MBBS को एकीकृत प्रवेश परीक्षा लियो। त्यसको नतिजा आयोगले बुधबार निकाल्यो। प्रवेश परीक्षाको नतिजामा आफूहरूको नतिजा नभएको भन्दै विद्यार्थीले आन्दोलन गरे। आयोगले उत्तर पुस्तिकामा रोल नम्बर र प्रश्नपत्र सेटमा बबल नगरेका विद्यार्थीको उत्तर पुस्तिका रद्द गरेको जनायो। आयोगले रोल नम्बर र अन्य विवरण मेसिनले रिड नगर्ने भएकाले उत्तर पुस्तिका रद्द गरिएको जनाएको छ। विद्यार्थीहरूको स्कोर नआएको भन्ने खालको कुरा केही विद्यार्थीहरू चाहिँ यो परीक्षा रद्द भएको छ। ती रद्द भएका विद्यार्थीहरूको स्कोर आउँदैन।
किनभने त्यो कपी नै नजाँचिएको विद्यार्थीहरूको स्कोर आउने कुरा भएन। जसको कपी जाँचिएको छ उनीहरूले आफ्नो प्रोफाइलमा आफ्नो नम्बर स्कोर हेर्न सक्छन्। उत्तर पुस्तिका रद्द हुने विद्यार्थीको संख्या 1000 भन्दा बढी छ। यस वर्ष 17,467 विद्यार्थी एमबीबीएसको प्रवेश परीक्षामा सहभागी थिए। तीमध्ये 8,747 विद्यार्थी पास भएका छन्। आयोगले लिएको सबै परीक्षाका उत्तर पुस्तिका मेसिनले नै परीक्षण गर्ने गर्छ। रद्द भएका उत्तर पुस्तिका अब परीक्षण गर्न नसकिने आयोगले जनाएको छ। परीक्षार्थीले भने आफूहरूले दिएको प्रवेश परीक्षाको उत्तर पुस्तिका परीक्षण हुनुपर्ने माग राख्दै आयोग अगाडि आन्दोलन गरेका थिए। इन्भिजिलेटर हुनुहुन्थ्यो जुन चाहिँ आयोगकै मान्छे हो, आयोगद्वारा खटाइएको मान्छे हो। उहाँहरूले नै हामीले ओएमआर सिटमा एन्सर जुन बबल भर्नुपर्ने कुराहरू थियो हो त्यो कुराहरू डबल सोधिरहँदा हरेक विद्यार्थीले हामीले यो ओएमआर सिटमा सेट ए सेट बी मात्रै मेन्सन गर्दाखेरि या रोल नम्बर मात्रै मेन्सन गर्दाखेरि हुन्छ, हामीले बबल लाउनुपर्छ भनेर हो त्यसरी सोद्धाखेरि चाहिँ पर्दैन। तिमीले त्यति मात्रै मेन्सन गरेका छौ भने तिमीहरूको रिजल्ट ढुक्कसँग आउँछ, तिमीहरू केही टेन्सन लिएर नजाऊ भनेर हाम्रो पेपर हाम्रो हातबाट लिएर गइयो। सेट चाहिँ लेख्यो, बबलिङ गर्न चाहिँ छुट्यो। त्यो सेटलाई हेर्ने टाइम मिलाएर एक दिन रोकेर रिजल्ट निकाल्यो। त्यो सेटलाई हेरेर छुटेका कुराहरूलाई मिलाएर रिजल्ट भोलि निकाल्दा पनि त हामीलाई त्यति फरक पर्थेन नि त। एबिसिडी के सेट थियो नि त कसैले बी लेख्दा त काटेर ए लेखिदिएछ आफैले। त्यो मिस्टेक कसको हो भने त 2 घण्टा झक बाँड्नको लागि बोलाउँछ, त्यहाँ 2 घण्टा पहिला बोलाउँछ। मलाई भन्नु त्यही इन्भिजिलेटरको फेस हेर्नले हामीले बोलाउँछ। आन्सर की पाउनु पर्यो नि त, हामीले आन्सर की दिनु पर्यो। हामी हेर्ने थियौँ कहाँनिर मिस्टेक छ, रिजल्ट किन आएन, हामीले फेलै भएको छ भने रिजल्ट पाउनु पर्यो नि त। रिजल्ट त देखाउनु पर्यो त्यहाँ वेबसाइटमा। रिजल्ट आएको छैन के हेर्ने, के बुझ्ने? हामीले एक्जाम त दिएको हो नि त, कि हामी नक्कली विद्यार्थी हो र रिजल्ट नआउनलाई। प्रवेश परीक्षामा मर्यादा विपरीत काम गरेका 4 विद्यार्थीको समेत उत्तर पुस्तिका पनि रद्द गरिएको छ। आयोगले यस वर्षदेखि प्रवेश परीक्षामा सामेल भएका 50% विद्यार्थीलाई मात्र पास गरेको छ। यसअघि 200 पूर्णाङ्कको परीक्षामा 100 ल्याए पास हुनेमा यस वर्षदेखि सम्पूर्ण विद्यार्थी मध्ये सबैभन्दा बढी अङ्क ल्याउन सफल 50% विद्यार्थीलाई मात्र पास गरेको छ, जसले कति नम्बर ल्याउने विद्यार्थीले एमबीबीएस अध्ययन गर्न पाउँछन् भन्ने अन्यल बढाएको छ। क्यामेरामा विष्णु थापाका साथ प्रज्ञा मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। सुखायाममा आन्तरिक खपतकै लागि बिजुलीको अभाव भइरहेका बेला बर्खायामका लागि भने सुखद खबर आएको छ। बर्खायाममा नदी प्रवाह बढेर उत्पादन हुने बिजुली अब खेर जाने छैन। अब नेपालले बर्सातमा बढी भएको विद्युत भारतलाई बेच्न सक्नेछ। भारतले नेपालमा उत्पादन हुने 364 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति दिएको छ। हिउँदमा बिजुली अभावका कारण भारतबाट आयात गरेर आवश्यकता पूरा गर्दै आएको नेपालले बर्खायाममा भने बढी भएर खेर जाने अवस्था थियो। अब भने बढी भएको बिजुली भारतमा बेच्न बाटो खुलेको छ। भारतको ऊर्जा मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति दिएको छ। यसअघि 2078 कार्तिकमा पहिलो चरणमा त्रिशुली र देवीघाटको 39 मेगावाट बिजुली भारतीय ऊर्जा एक्सचेन्ज बजार आईएक्समा बिक्री गर्न स्वीकृति दिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा थप स्वीकृति पाएको ऊर्जा मन्त्री पम्फा भुसालले जानकारी दिइन्। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा हामी जाँदै गर्दा दीर्घकालीन हामीले चाहिँ बसेर पनि धेरै तरिकाका धेरै कोणबाट गरिराखेका थियौँ। त्यो भ्रमण अन्तर्गत जाँदा अब भारतले पहिलेको 39 मेगावाटका अतिरिक्त थप विद्युत गरेर हाम्रो 364 मेगावाट विद्युत किन्ने चाहिँ निर्णय गरिएको छ। यो हामी नेपालीको निम्ति हाम्रो मन्त्रालय र ऊर्जा क्षेत्रमा लाग्ने सबैको निम्ति एउटा सकारात्मक अवसर हो भन्ने। लामो समयदेखि विभिन्न तहमा वार्ता गर्दै आएको भारतसँग बिजुली खरिद गरिदिन आग्रह गर्दै आएको थियो। बर्खायाममा 800 मेगावाट भन्दा बढी जडित क्षमताका जलविद्युत आयोजनाको बिजुली किनिदिन प्रस्ताव गर्दै आएको थियो। भारतले अहिले कालीगण्डकी ए 144 मेगावाट, लिखु 4 52.4 मेगावाट, मध्य मर्स्याङदी 70 मेगावाट,
मर्स्याङ्दी 69 मेगावाटलाई अनुमति दिएको हो। पछिल्ला 2 वर्ष यता बर्खायाममा नेपालको बिजुली निर्यात नभई खेर जान थालेको थियो। प्राधिकरणका अनुसार अब एक्सचेन्ज वा रियल टाइम जुनसुकै बजारमा पनि बिजुली बिक्री गर्न सकिनेछ। हामी एक्सचेन्जमा मात्रै चाहिँ बिडिङ मात्रै गर्नुपर्छ भन्ने छ। हामी 100 मेगावाट चाहिँ गएर पन्जाबको एउटा युटिलिटीसँग बेच्न सक्छौँ, त्यो कन्ट्र्याक्टमा फिक्स प्राइसमा गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को युरोपमा 150 मेगावाट हामी इन्डस्ट्रीसँग दिन सक्छौँ र 50 मेगावाट हामी एक्सचेन्जमा बिड गर्नलाई भनेर हामी राख्न सक्छौँ। त्यो भएको हुनाले यो हामीसँग एउटा प्रडक्टको रूपमा एकदमै फरक प्रडक्टको रूपमा हामी जान सक्छौँ। यो चाहिँ सहमति हो। इन्डियन बजारमा यति बराबरको चाहिँ इनर्जी चाहिँ कुनै पनि मार्केटमा जाने छ। हिउँदयाममा बिजुली आपूर्तिको समस्या देखिए पनि नेपालले आउँदो असारबाट 2100 मेगावाटको जडित क्षमताबाट बिजुली उत्पादन गर्ने अनुमान छ। असारसम्ममा 200 मेगावाट थपिने निश्चित प्राय छ। हाम्रो माग 2000 मेगावाट पुगे पनि 300 मेगावाट निर्यात गर्नै पर्ने हुन्छ। आवश्यकता अनुसार फरक फरक समयमा बिक्री गर्नुपर्ने भएकाले बजार समेत छुट्टा छुट्टै निर्धारण गर्नुपर्ने प्राधिकरणको भनाइ छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। गत मङ्सिरमा नियुक्त भएर 16 दिन मात्रै राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदमा बसेका टङ्कलाल घिसिङ पुनः राखेप फर्किएका छन्। निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवालको रिट मङ्गलबार सर्वोच्च अदालतले खारेज गरेपछि घिसिङ राखेप फर्किएका हुन्। पुनर्बहालीपछि घिसिङलाई एसियाली खेलकुदको तयारी र राष्ट्रिय खेलकुद प्रतियोगिता सबैभन्दा ठूलो चुनौती बनेको छ। निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमुक्त गर्दै सरकारले गत मङ्सिर 14 गते टङ्कलाल घिसिङलाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त गर्यो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 खेलकुद प्रतियोगितामा शिथिल बन्यो, तर नियुक्तिमा भने निकै सक्रिय देखियो। सरकारले गैरकानुनी रूपमा आफूलाई पदमुक्त गरेको दावी गर्दै सिलवाल मङ्सिर 29 गते अदालत पुगेपछि टङ्कलाल 16 दिन मात्रै राखेपको सदस्य सचिव बन्न पाए। यो रिटको पेशी 17 पटक सर्यो। मुद्दा किनारा नलाग्दा करिब 4 महिना राखेप सदस्य सचिव विहीन बन्यो। मङ्गलबार सिलवालको रिट निवेदन अदालतले खारेज गरेसँगै टङ्कलाल घिसिङ पुनः सदस्य सचिवका रूपमा राखेप फर्किएका छन्। तर यसबीचमा खेलाडी र सिङ्गो खेलकुद क्षेत्रले भने थुप्रै समस्या खेप्नु पर्यो। नेपाली खेलकुदको लागि यो 3 महिना 3 हप्ता निकै सकसपूर्ण र पीडादायकपूर्ण भयो। यसले खेलकुद क्षेत्रमा अपूरणीय क्षति पुगेको छ भन्ने मैले ठानेको छु। राखेपमा फर्किएसँगै टङ्कलाल घिसिङलाई एसियन गेम्सको तयारी र राष्ट्रिय खेलकुद प्रतियोगिता सबैभन्दा ठूलो चुनौती हुनेछ। एसियन गेम्स सेप्टेम्बर 10बाट 25 सम्म चीनमा सुरु हुँदैछ। अर्कोतिर नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अनेकन कारण देखाएर सर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गतराजले आगामी जेठमा आयोजना हुने बताउँदै आए पनि सदस्य सचिव घिसिङले पनि जेठमा राष्ट्रिय खेलकुद आयोजनामा शङ्का व्यक्त गर्छन्। राष्ट्रिय टिमको तयारीको कुरा भनेको त्यही 1900 एसियाली खेलकुदको प्रश्नसँग जोडिएको छ। किनभने त्यो काम पहिलो होइन, इन्ट्री बाई नम्बर अगाडि नै भइसकेको छ नेपालको तर्फबाट। अब इन्ट्री बाई नेम जो खेलाडीहरूको नामसहित चाहिँ इन्ट्री गर्नुपर्ने, त्यसको एसियन ओलम्पिक कमिटीले एउटा समय सीमा पनि तोकिएको र त्यो समय सीमाको सर्कुलर नेपालको ओलम्पिक कमिटीलाई आइसकेको कुरा मैले सूचना पाइसकेको छु र भोलि नै बैठक बसेर मैले तुरुन्त गर्नुपर्ने कुराहरूलाई अगाडि बढाइदिन्छु। सदस्य सचिव नियुक्ति र विवादले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि भएन। आसन्न एसियन गेम्सको तयारी उस्तै अस्तव्यस्त छ। अधिकांश खेलकुद सङ्घको निर्वाचन नहुँदा निष्क्रिय जस्तै रहे। घिसिङ राखेपमा पुनर्बहाली भएसँगै नेपाली खेलकुद पनि लयमा फर्किने अपेक्षा गरिएको छ। अब केही समयपछि अर्थात् 9 बजे अपराध र यसको नियन्त्रणसँग सम्बन्धित क्राइम पेट्रोल लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दुई वर्षसम्म न्याय सम्पादनको काम बिथुलिएको सर्वोच्च अदालत अझै लयमा फर्किएन। 30,000 मुद्दाको खात, न्यायाधीशहरू भने देशव्यापी घुमघाममा।
पाठ्य पुस्तकमा पनि निजी विद्यालय सञ्चालकको सिन्डिकेट, प्रकाशन गृह तोकेरै 4600 स्कुललाई क्याप्सनको पत्र, कम्तीमा 50 करोडको चलखेल। उम्मेद्वारबारे निर्णय नलिन मातहतका निकायलाई गरिएको परिपत्रले काङ्ग्रेसमा असन्तुष्टि, विधान विपरीत केन्द्रकी नेता हावी हुन खोजेको आरोप। नेपालको थप बिजुली किन्न भारत तयार, अब 364 मेगावाट बेच्न सकिने। र पाकिस्तानमा चुनावको मिति प्रस्ताव गर्न निर्वाचन आयोगलाई राष्ट्रपतिको निर्देशन, संसद विघटन विरुद्धको मुद्दामा सुनवाई जारी, प्रधानमन्त्रीको पक्षमा प्रदर्शन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.